अभिवादन शालोम। आउनुस् हामी आजको वचनको सेवामा म हाम्रा चर्चका सम्पूर्ण प्रियहरूलाई स्वागत गर्न चाहन्छु। साथै युट्युबमा हामीसँग जोडिनु भएकाहरू, हामीलाई हेर्दै गर्नुभएकाहरूलाई पनि आजको वचनमा म स्वागत गर्न चाहन्छु। आजको वचन हामीले शीर्षक मैले राखेको छु, तपाईँ दोस्रो आगमनको मा छुट्नु त हुन्न। फेरि पनि म एनाउन्स गरिदिन्छु, बडो रोचक टपिक आज हामीले हेर्न जाँदैछौँ। के तपाईँ र म दोस्रो आगमनमा छुट्दै त छैनौँ? आजको वचनबाट हामीले यही विषयमा केन्द्रितमा रहेर हामी वचन सुन्नेछौँ। हामी प्रभुका जनहरू यस संसारमा आयौँ, अहिलेसम्म हामी विश्वासमा टिकेर बसिरहेका छौँ, यो राम्रो कुरा हो। तर के प्रभुको दोस्रो आगमनमा प्रभु यीशु बादलमा आउँदै गर्दा के म उठाइन्छु त, के म लगिन्छु त भन्ने प्रश्न आज हरेक मण्डलीले, हरेक विश्वासीले आफैले आफैलाई प्रश्न गर्नुपर्छ। आज मैले आफैले आफैलाई प्रश्न गर्दैछु, के म प्रभुको दोस्रो आगमनमा जान्छु त, कि म छुट्छु कि? आजको वचन बडो टपिक र बडो मर्मस्पर्शी हुन जाँदैछ। आज युट्युबमा मलाई सुन्दै गर्नु हुनेको लागि म चुनौतीपूर्ण रूपमा वचनबाट म तपाईहरुसँग कुरा गर्न चाहन्छु। तपाई दोस्रो आगमनमा छुट्नु त हुन्न। म आज 4-5 वटा यस्ता बुँदाहरू तपाईहरुको बीचमा दिनेछु, जुन बुँदाले तपाई र मेरो जीवनलाई परिवर्तन गर्नेछ र हामी ख्रीष्टको दोस्रो आगमनको निम्ति हामी तयारी गर्नेछौँ। मैले धेरै पटक चर्चमा भनेको छु, हामी प्रभुमा आउँदा कस्तो थियौं, हामी भजन गाउँछौं, स्तुति गर्छौं, वचन पढ्छौं, संगति जान्छौं, ताली बजाउँछौं, ग्रहण गर्यौं, बप्तिस्मा गर्यौं, राम्रो कुरा, सबै कुरा चलिरहेको छ, धेरै राम्रो कुरा। तर यदि तपाई र म प्रभुको राज्यमा छुट्यौं भने जिन्दगीभरि बजाएको ताली, जिन्दगीभरि प्रभुलाई धन्यवाद चढाएको, उहाँको पछि हिँडेको, झोला बोकेको आफ्नो समय सबै कुरा बेकार हुन जान्छ। अबको समय प्रभुको दोस्रो आगमनको समय नजिक छ। त्यसकारण हरेक मण्डलीले सिकाउनु पर्ने विषय हो यो, प्रभुको आगमनको निम्ति हामी कसरी तयारी हुने। के हामी तयार छौं? के हामी प्रभुको दोस्रो आगमनमा कतै छोड्दै त छैनौं? आज म 3 4 वटा 5 वटा उदाहरणबाट तपाईहरुको बीचमा कुरा गर्न चाहन्छु। म तपाईहरुको बीचमा 1 नम्बरको बुँदा राख्न चाहन्छु। 1 नम्बरको बुँदा छ अदनको बगैँचाको न्याय। अब प्रभुको दोस्रो आगमन हुँदैछ, अब प्रभुको न्याय यस पृथ्वीमा आउँदैछ, अनि प्रभुको त्यो न्यायमा के तपाई र म उठाइ लगिन्छौं वा यही छोडिन्छौं? बाइबलले उठाइ लगिने र छोडिने विषयमा कुरा गर्छ। 1 नम्बरमा अदनको बगैँचाको न्याय। हामी देख्छौं अदनको बगैँचामा सबै कुरा राम्रो चल्दै थियो। तपाई र मेरो यस्तै संगति हुन्थ्यो, आराधना हुन्थ्यो, हरेक बेलुकी परमेश्वर अदनको बगैँचामा आदम र हव्वासँग आउनुहुन्थ्यो, संगति गर्नुहुन्थ्यो, राम्रै चलेको थियो, सबै कुरा ठिक थियो। परमेश्वरले पहिलो मानवलाई बनाउँदा निर्दोष थियो, ऊ परमेश्वरको स्वरूपमा सिर्जिएको एउटा नमुना थियो। उले धेरै लामो समयसम्म आज्ञा पालन गरेर जीवन बितायो। ऊ सुरुमा धर्मी थियो, उले परमेश्वरसँग संगति गर्दथ्यो, ऊ परमेश्वरको सम्बन्धमा रहेको थियो, धेरै राम्रो थियो। तर एक दिन आदम र हव्वा परमेश्वरको सम्बन्धबाट विच्छेद हुन पुग्यो। परमेश्वरको न्यायमा उनीहरू आए। हामी देख्छौं आदम र हव्वा सधैँभरि आफैलाई परमेश्वरको सम्बन्धमा राख्न असफल भए र परमेश्वरको न्यायमा पर्दाखेरि आदम र हव्वा अदनको बगैँचाबाट बहिष्कृत हुनु पर्यो, परमेश्वरको सम्बन्धबाट बहिष्कृत हुनु पर्यो, परमेश्वरको उपस्थितिबाट टाढा जानु पर्यो। त्यो कारण थियो पाप, त्यो कारण थियो अनाज्ञाकारिता। अनाज्ञाकारिताले, पापले जहिले पनि परमेश्वरसँगको सम्बन्धलाई तोड्दछ, परमेश्वरको उपस्थितिबाट टाढा लैजाँदछ, परमेश्वरको महिमाबाट त्यसलाई धेरै पर पुर्याइदिन्छ। आज आदम र हव्वा निर्दोष बनिएको भए तापनि पहिलो मानव परमेश्वरको संगतिमा कति राम्रोसँग फल्दै फुल्दै थियो, तर अचानक परमेश्वरको न्यायमा आउँदा परमेश्वरबाट रहित भएर जीवन जिउनु पर्यो। अदनको बगैँचा जो मानिसहरूको लागि बनाइएको थियो, त्यो चिजबाट
अदनको बगैँचाबाट तिनीहरूलाई बहिष्कृत गरेर निकाल्नु। आज मैले तपाईँलाई यो कुरा बताउन चाहन्छु कि प्रभुको दोस्रो आगमनको न्यायमा तपाईँ के टिक्न सक्छौँ? के प्रभुको दोस्रो आगमनमा तपाईँ र म बचाइन सक्छौँ? आजको वचन बडो चुनौतीपूर्ण हुँदैछ। रोमी 3:23 भन्दछ, जुन अब्राहमले र साराले गरेको पापबाट हामी यो खण्ड पढ्न सक्छौँ। रोमी 3:23 हामी यसरी लेखिएको पाउँदछु मैले, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासँग पुग्नबाट चुकेका छन्। हेर्नुहोस् त, सबैले पाप गरेका छन् र परमेश्वरको महिमामा पुग्नबाट चुकेका छन्। आदम र हव्वा पनि परमेश्वरको महिमाबाट बाहिर निस्कनु पर्यो, परमेश्वरको सम्बन्धबाट बाहिर निस्कनु पर्यो। परमेश्वरको न्यायको आउँदाखेरि परमेश्वरले उनीहरूलाई अगाडि राखेर कुरा गर्दै गर्दा आदम र हव्वा पापी ठहरिए। उनीहरूको जीवनबाट अनाज्ञाकारिता पाप आयो उनीहरूको जीवनमा, र जब पाप आउँछ तब परमेश्वरको समीपताबाट तिनीहरू बाहिर निक्ले। बाइबलले हामीलाई भन्दछ पहिलो मानवबाट पाप आयो। रोमी 5 पनि म तपाईँहरूको बीचमा पढ्दिन चाहन्छु। 13 वचनमा हामी देख्छौँ भने क्या लेखिएको छ, आदमदेखि लिएर मोसासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो। तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्, ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थिए। हामी देख्छौँ अनि हामी देख्छौँ 18 पदमा, यसैले जसरी एउटा मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहरेर जीवन ल्याउँदछ। हामी के देख्छौँ भने आदमबाट संसारका सबै मानिसमा पाप आयो, आफै पनि पाप गरे, परमेश्वरको महिमा रहित हुन पुगे, र आज संसारको सबै मान्छेलाई पनि महिमा रहित हुनबाट रोक्न सकेन। आज त्यो महिमामा जोड्नको लागि प्रभु यीशु आउनु पर्यो। मैले आज भन्दैछु 1 नम्बरमा अदनको बगैँचाको न्यायमा आदम र हव्वा त्यहाँबाट निष्कासित हुनु पर्यो। म तपाईँलाई एउटा खण्ड पढ्दैछु, उत्पत्तिको 3:21 म तपाईँहरूको बीचमा 24 वचन म तपाईँहरूको बीचमा पढ्न जाँदैछु। यहाँ यसरी लेखिएको छ, उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रूपतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूब र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनु भयो। वास्तवमा परमेश्वरले आदम र हव्वालाई आफ्नो उपस्थितिबाट टाढा धपाइदिनु भयो। परमेश्वरले न्याय गर्दा उनीहरूलाई बहिष्कृत गर्नुभयो। उनीहरूलाई को निम्ति गोडमेल गर्न राखिएको, उनीहरूको निम्ति बनाइएको बगैँचाबाट परमेश्वरले तिनीहरूलाई खदेरिदिनु भयो। अब यसो भन्ने हो भने परमेश्वरको न्याय गर्दै गर्दा यिनीहरू परमेश्वरको न्यायमा टिक्नै सकेनन्। यिनीहरूको अपराध ठुलो थियो र उनीहरू न्यायमा परे र उनी पापी भए र उनी पछि आउने सबैजना पापमा फस्नु। पाप र अधार्मिकताका कारण परमेश्वरको उपस्थितिबाट आदम लखेटिनु पर्यो। आज पहिलो बुँदा मैले तपाईँलाई यो राख्दैछु, अदनको बगैँचाको न्याय। दोस्रोमा राख्दैछु, अझै मार्मिक कुरा तपाईँहरूको अगाडि राख्दैछु। दोस्रो न्याय के थियो? जलप्रलयको न्याय। कहाँ छ? उत्पत्ति 6 छ। जलप्रलयमा यति बेलाको संसार समय पापको चरम सीमामा पुगेको थियो। मैले केही हप्ता अगाडि वचन बोलेको थिएँ कि मानिसको जुनसुकै भावना पनि निरन्तर रूपमा खराबै थियो। अझै भन्ने हो भने 6:13 परमप्रभुले भन्नुहुन्छ, यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसको अन्त्य गर्ने मैले अटोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भ्रष्ट भएको छ। यहाँ हेर्नुहोस् न, अब जलप्रलयमा फेरि परमेश्वरले न्याय गर्नुभयो। याद गर्नुहोस् है, आजको वचन अन्त्यसम्म पुग्दै गर्दा चुनौतीपूर्ण हुनेछ। जलप्रलयको न्याय गर्दाखेरि हामी देख्छौँ त्यति बेला पनि धर्मीको कमी थिएन। हेर्नुहोस् है, त्यति बेला पनि धर्मीको कमी थिएन। नोआको परिवार धर्मी परिवार थियो। जलप्रलयमा पृथ्वीको सम्पूर्ण मान्छेलाई परमेश्वरले मारिदिनु भयो। हेर्नुहोस् है, जलप्रलयको एउटा मान्छे पनि जलप्रलयमा बाँच्न सफल भएन, नोआको परिवार बाहेक। किनकि बाइबलले भन्दछ नोआ धर्मी थियो। आज परमेश्वरको न्यायमा पर्दा
तपाईँ र म धर्मी छौँ कि पापी छौँ भन्ने कुरा चाहिँ तपाईँले मैले ख्याल गर्नुपर्नेछ। के परमेश्वरको न्याय आउँदा तपाईँ र म टिक्न सक्छौँ त? आज नोआको परिवारहरू 6 अध्याय निकाल्नुहोस् त। म तपाईँलाई 9 पद पढिदिन चाहन्छु। 7 देखि म तल पढ्छु। यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। के मानिस, के घरसने जन्तु, के आकाशका पंक्षी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआ चाहिँ माथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गरे। आमेन। यहाँनिर हेरौँ, नोआ धर्मी थिए, निर्दोष थिए, तर आदम र हव्वा निर्दोष र धर्मी भएनन्। त्यसकारण परमेश्वरको न्याय आउँदा अदनको बगैँचाबाट निष्कासित हुनु पर्यो। जलप्रलय यो दोस्रो ठुलो घटना हो जसमा संसारको सबै मान्छे पापी थिए, जसका कारण परमेश्वरले नाश गर्नु पर्यो। तर नोआमाथि उहाँ कृपा गर्नुभयो। बाइबलले लेखा राखेको छ आफ्नो पुस्तामा। नोआ कस्तो कति पुस्ताका मान्छे हो? 10 पुस्ताका मान्छे। आदमदेखि लिएर नोआसम्मको पुस्तालाई 10 पुस्ता हो। 10 पुस्तामा परमप्रभुले जलप्रलय ल्याउनु भएको थियो। अहिलेको हिसाबले भन्ने हो भने हजारौं वर्षपछि परमेश्वरले जलप्रलय ल्याउनु भएको थियो। तर त्यो जलप्रलयमा आफैले बनाएको मान्छेले आफैलाई मार्ने, नाश गर्ने परमेश्वरको योजना थिएन। तर मानिसहरूको जुनसुकै भावना पनि गलत, पाप, अधर्ममा परेको कारणले गर्दा परमेश्वरले तिनीहरूलाई नाश गर्ने विचार गर्नु। तर धर्मी माथि चाहिँ परमेश्वरको अनुग्रह रह्यो। बाइबलले लेखा राख्छ, नोआ धर्मी र निर्दोष थिए र परमेश्वरको साथ हिँड्थे। अनि परमेश्वरको नजरमा धर्मी हुने मान्छे, परमेश्वरको नजरमा निर्दोष हुने मान्छे, परमेश्वरको आज्ञा पालन गर्ने मान्छे जलप्रलयबाट बचाइन सक्यो। बाँकी सम्पूर्ण मान्छेलाई परमेश्वरले नाश गर्यो। यो घटना आज हाम्रो निम्ति घटना हो। यो घटना हाम्रो निम्ति प्रेरणाको घटना हो। आज यो घटनाले हामीले विचार पुर्याउनु पर्छ। यो घटनाद्वारा हामीले सिक्नु पर्छ कि आज तपाईँ र म कतै प्रभुको दोस्रो आगमनमा हामी छुट्ने त होइन। हामीले यो विषय चाहिँ विचार पुर्याउनु पर्छ। त्यति बेला पापको बोलबाला थियो। आज त्यति बेला मानिस आफ्नो विवेक अन्तर्गतको जीवन जिरहेका थिए। उनलाई जे ठिक लाग्छ त्यो उनले जीवन जिएका थिए। तर यत्रो संसारको भिडमा एउटा यस्तो परिवार पनि थियो जसले परमेश्वरको इच्छालाई जान्दथ्यो, परमेश्वरको योजनामा चल्ने मान्छे थियो, परमेश्वरको आज्ञा पालनमा चल्ने परिवार। याद गर्नुहोस्, परमेश्वरको दोस्रो आगमनमा त्यही व्यक्तिलाई बचाउनुहुन्छ जसले परमेश्वरको नजरमा निर्दोष र धर्मी छ, जो आज्ञाकारी छ। त्यो व्यक्तिलाई मात्र परमेश्वरले बचाउन सक्नुहुन्छ। यो हाम्रो निम्ति शिक्षा हो। बाँकी सबै न्यायमा परे र नष्ट भए। तर नोआ चाहिँ 8 जना परिवारमाथि कृपा भयो। नोआ, उनकी श्रीमती, उनका 3टा छोरा सेम, हाम र एपेत र उनकी 3टी बुहारी। त्यो जलप्रलयको त्यो जहाजमा परमेश्वरले एउटै परिवारमाथि आफ्नो कृपा देखाउनु। जो धर्मी छैन, आजको याद राख्नुहोस् है, धर्मी र पापी दुईटा कुरा सँगसँगै दोहोरिरहनेछ। यो धर्मी, जो धर्मी छैन, जो पापमा लुप्त छ, त्यो न्यायमा पर्नेछ। अदनको बगैँचामा हेर्नुहोस्, आदम र हव्वा न्यायमा परे, त्यो ठाउँबाट निष्कासित हुनु पर्यो। जलप्रलयमा हेर्नुहोस्, संसारको सबै मान्छे मारिनु पर्यो परमेश्वरको न्यायमा। तर धर्मीमाथि चाहिँ परमेश्वरको अनुग्रह रहेछ भन्ने कुरा हामीले यो अध्यायमा देख्छौँ। तेस्रो घटना, म छिटो तर अर्थपूर्ण कुरा बोल्दैछु। तेस्रो, सदोम र गमोराको न्याय। तपाईले यो घटना राम्रोसँग पढ्नु भएको छ कि छैन? सदोम र गमोराको न्याय गर्नुभयो। परमेश्वरले मान्छेलाई मार्ने कुनै दिलचस्पी छैन। परमेश्वरलाई मार्न भनेर उहाँले मान्छेलाई बनाउनु भएको होइन। आफ्नो कुराहरू शेयर गर्न, परमेश्वरले पृथ्वीबाट संसारबाट पनि आराधना गर्ने मानिसहरू बनाउनु भएको। मार्नलाई कसैले पनि आफ्नो कला र कीर्ति त्यसलाई नाश गर्न बनाउँदैन। कसैले पनि पेन्टिङ बनाएर त्यसलाई च्यात्दैन। कसैले पनि आविष्कार गरेर त्यसलाई तोडेर फाल्दैन। परमेश्वरले मान्छेलाई बनाएर आफ्नो शक्ति देखाउन, रवाब देखाउन उहाँले बनाएर उहाँले मार्न खोजेको चाहिँ होइन। तर मानिसको आफ्नो हृदय गलत र परमेश्वरको विरुद्धमा भएको कारणले गर्दा परमेश्वरले बार बार न्याय गर्दै आउनुभएको छ।
सदम र गमोराको न्याय। उत्पत्ति 19 अध्यायमा यो घटना घट्छ। तपाईले घरमा गएर पढ्न सक्नुहुन्छ। उत्पत्ति 19 को अनि 13 देखि 29 सम्म तपाईले पढ्नु भयो भने त्यहाँनिर यो खण्डको विषयमा चर्चा गरिएको छ। तर त्योभन्दा अगाडि म तपाईलाई जानकारी गराउन चाहन्छु, त्यस ठाउँबाट लुत भन्ने मान्छे बस्थे। ख्याल गर्नुहोस् है, अब्रामको भतिजा जो उत्पत्ति 12 अध्यायमा उनी सँगै निक्लेका थिए आफ्नो परिवारसँग। तर एउटा कुरा म तपाईलाई बताइदिन्छु, अब परमेश्वरले सदम र गमोरालाई नाश गर्न चाहनुहुन्थ्यो। सदम र गमोरालाई नाश गर्न चाहनु हुँदाखेरि अब्रामलाई चिन्ता पर्यो। मलाई राम्रोसँग सुन्नुहोस्, तपाईँले बाइबल हेर्नुभन्दा मलाई सुन्नुभयो भने बुझ्नुहुन्छ। अब्रामलाई चिन्ता पर्यो, किनकि अब्रामको घरमा जुन दिन सत्कारमा प्रभु 3 जना स्वर्गदूत आएका थिए, 3 जनामा 2 टा स्वर्गदूत, एउटा प्रभु यीशु हुनुहुन्थ्यो। अनि भन्दै हुन्थ्यो म अब त्यो सदम र गमोरालाई नाश गर्नेछु। अनि अब्रामलाई रातभरि निन्द्रा लागेन। अनि बिहानै परमेश्वरको उपस्थितिमा गएर उनले भन्छन्, परमेश्वर तपाईले त्यस ठाउँमा 50 जना अनि मान्छे धर्मी रहेछ भने पनि तपाईले त्यो ठाउँलाई नाश गर्नुहुन्छ भनेर प्रश्न गर्छ। परमेश्वरले भन्नुहुन्छ, त्यस ठाउँमा सदम र गमोरामा 50 जना मान्छे भए भने, धर्मी मान्छे छन् भने पनि म नाश गर्दिन भन्नुहुन्छ। अनि एकछिनपछि फेरि अब्रामले डराई फेरि के भन्छ, त्यसो भने 45 जना मान्छे चाहिँ धर्मी रहेछन् 5 कम भने तपाईले त्यो सहरलाई नाश गर्नुहुन्छ प्रभु? परमेश्वरले प्रति होइन, ल 45 जना त्यस ठाउँमा धर्मी रहेछन् भने पनि त्यो ठाउँलाई, त्यो गाउँलाई, त्यो देशलाई, त्यो ठाउँलाई मैले नाश गर्दिन। अनि एकछिनपछि फेरि अब्रामले टाउको कनाएर, प्रभु रिसानी माफ होस्, अब एकचोटि बोल्छु, त्यस ठाउँमा 40 जना मात्रै धर्मी रहेछन् भने पनि तपाईले त्यो सहरलाई नाश गर्नुहुन्छ प्रभु? परमेश्वरले भन्नुहुन्छ बडो रोचकतासँग, यस 40 जना त्यो ठाउँमा धर्मी रहेछन् भने पनि त्यो ठाउँको मान्छेलाई म नाश गर्ने छैन भनेर प्रभुले भन्नुभयो। किनकि अब्रामले आफ्नो भतिजाको चिन्ता गरेर यो भन्दै थिए। फेरि अब्रामले यतापट्टिको टाउको खुजाएर भन्छन्, प्रभु म त मान्छे हो, म त माटोबाट बनेको, के 30 जना मान्छे पनि त्यस ठाउँमा सदम र गमोरामा 30 जना मान्छे मात्रै धर्मी छन् भने पनि तपाईले तिनीलाई नाश गर्नुहुन्छ त भनेर सोध्छ। परमेश्वरले फेरि प्रत्युत्तर दिनुहुन्छ, होइन 30 जना मात्रै भए पनि मैले त्यो ठाउँलाई नाश गर्दिन भनेर भन्छ। अब्राम फेरि फनाक्क घुम्छन्, के भन्नु, लुतको माया लागिरहेको छ। अब परमेश्वरले आगो र गन्धक वर्षाउँछु भन्दै हुनुहुन्छ, मेरो भाती मैले बेकारमा लिएर आएछु, बरु भुइँ घरमा छोडिदिनु पर्ने रहेछ। उता कता कता मनमा कुरा खेल्यो होला, त्यसकारण उनले परमेश्वरलाई मनाउने पट्ट लागिरहेका छन्। अब उनले भन्छन्, के त्यो सहरमा एकचोटि मात्रै बोल्छु है प्रभु, रिसानी माफ होस्, म त धुलोबाट बनेको खरानी मात्रै भन्छन्। उनले भन्छन्, के प्रभु त्यहाँनिर 30 जना मान्छे मात्रै छन् भने, 20 जना मात्रै मान्छे छन् भने पनि तपाईँले त्यो ठाउँलाई नाश गर्नुहुन्छ भनेर भन्छन्। त्यो भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ, ल ठिक छ, 20 जना मान्छे धर्मी रहेछन् भने पनि त्यो देशलाई, त्यो ठाउँलाई म नाश गर्दिन। यो घटना तपाईँले 18 अध्यायमा पाउनुहुन्छ। अनि एकचोटि अझै अब्राम बोल्छ। अब एकचोटि त उनले अलि बेर पछि भन्दा, प्रभु यो त एकदमै लास्ट हो, इसाईहरूको 7 वटा लास्ट हुन्छ अरे के उहाँले भन्दै हुनुहुन्छ। 7 चोटि सिद्धियो भनेपछि बल्ल सिद्धिन्छ, यो चाहिँ लास्ट हो। अब्रामले भन्छ, अब बोल्दिन, अब लास्ट चोटि बोल्छु, के प्रभु त्यस ठाउँमा 10 जना मात्रै पनि धर्मी छन् भने तपाईले त्यो देशलाई नाश गर्नुहुन्छ भनेर भन्दै गर्दा परमेश्वरले भन्नुहुन्छ, 10 जना मान्छे पनि त्यो सदम र गमोरामा छन् भने म त्यो देश, त्यो सहरलाई नाश गर्ने छैन। अनि अब्राम गए, त्यहाँबाट अब्रामसँग परमेश्वरको वार्तालाप टुट्यो। 50 बाट सुरु गरेर 10 आइपुग्दा पनि परमेश्वर कति कृपाले हुनुभएको छ भन्दै हुनुहुन्छ, 10 जना त्यो सहरमा निर्दोष र धर्मी छन् भने पनि त्यो सहरलाई म नाश गर्दिन। अन्तमा परमेश्वरलाई थाहा थियो त्यो ठाउँमा 10 जना पनि मान्छे परमेश्वरप्रति धर्मी थिएन। त्यो ठाउँमा जम्मा एउटा परिवार मात्रै धर्मी परिवार थियो, जसको नाम हो लुत। उनकी 2टी छोरी थिए, श्रीमती ज्वाइँ थिए। तर सदम र गमोरा व्यभिचारको अखडा थियो, यौन जन्ने कुरामा अखडा थियो, अत्यन्तै घिनलाग्दो पाप गर्ने मानिसहरू त्यहाँनिर बसोबास गर्थे। हामी देख्छौँ त्यस ठाउँमा परमेश्वरले आगो र गन्धक वर्षाउन त्यसै चाहनु भएको होइन। म तपाईलाई
अहिले वचनबाट म बताउन चाहन्छु, सदोम र गमोरामा धर्मी लुतको परिवार मात्रै बचेको थियो। बस धर्मी लुत। 19 अध्यायको 29 पद एकजना म पढ्छु। 19 अध्यायको 29 पदमा जब आगो र गन्धक वर्षाउनु भएपछि यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्रामलाई सम्झाउनु भयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नु हुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नु भयो। उहाँले लोतलाई स्वर्गदूतहरूबाट के गर्नुभयो? निकाल्नु भयो, किनकि लोत चाहिँ धर्मी थियो। याद गर्नुहोस्, परमेश्वरको न्यायमा हामी आउँदा यदि हामी धर्मी छौँ, यदि हामी निर्दोष छौँ भने मात्रै हामी उहाँको न्यायबाट हामी बच्छौँ। चाहे त्यो अदनको बगैँचाको न्याय होस्, चाहे त्यो जलप्रलयको न्याय होस्, चाहे त्यो सदोम र गमोराको न्याय होस्, हामी निर्दोष र धर्मी मात्र छौँ भने मात्रै हामी परमेश्वरले न्याय गर्दा हामी सत्य ठहरिन्छौँ, अनि मात्र हामी बाँच्न सक्छौँ भन्ने ज्वलन्त उदाहरण हामीले वचनबाट सुन्दैछौँ। याद गर्नुहोस्, म तपाईँलाई वचनबाट देखाइदिन्छु। त्यति बेला त्यो ठाउँ व्यभिचारको अखडा थियो। लैजनाले मलाई पढेर सहयोग गर्नुहोस्। त्यति बेलाका त्यो लुत बसेको ठाउँमा कस्तो ठाउँ थियो? दोस्रो पत्रुस 2 अध्यायको 4 देखि 9 पद पढ्नु भयो तपाईँ छक्क पर्नुहुन्छ। मलाई छिटो पढेर सुनाउनु पर्छ। दोस्रो पत्रुस 2 अध्यायको, यो लेखिराख्नुहोस्, तपाईँ यो खण्ड अनौठो छ। दोस्रो पत्रुस 2 अध्यायको 4 देखि म पढ्छु। स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो। एक एक वर्ड ख्याल गर्नुहोस् है। र न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नु भयो। उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन। उहाँ जलप्रलय कुरा गर्दै हुनुहुन्छ है। तर भक्तिहीनताको संसारमा जलप्रलय गराउनु हुँदा धार्मिकताका प्रचारक नोआ र अरू 7 जनालाई उहाँले सुरक्षित राख्नुभयो। अब फेरि सदोम र गमोरा आउँछ, हेर्नुहोस् है। उहाँले सदोम र गमोराहरूलाई, सहरहरूलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनु भयो र भक्तिहीनका सामु तिनीहरूलाई एक उदाहरण बनाउनु भयो। उहाँले दुष्टहरूका कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनु भयो। ती मानिसहरूका माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूका कुकुरमा देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनताहरूलाई न्यायको दिनसम्म दण्डमा जकडी राख्न प्रभु जान्नुहुन्छ। आमेन। उहाँले जान्नुहुन्छ, भक्तिहीनतामा हिँड्ने मान्छेलाई दण्ड दिनमा जान्नुहुन्छ। यहाँ मैले भने कुरा, जलप्रलयमा नोआको परिवारलाई कृपा गर्नुभएको कुरा र सदोम र गमोरामा धर्मी लुतलाई चाहिँ अनुग्रह गर्नुभएको कुरा हामी यहाँनिर पाउँदछौँ। धर्मी लुतलाई उहाँले मार्नु भएन, धर्मी लुतलाई उहाँले त्यहाँबाट बाहिर निकाल्नु भयो। लुत त्यो कामुकता देखेर दुखित भएका थिए। त्यहाँनिर के थियो? कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई, कामुकता मैले भन्दै थिएँ, त्यस ठाउँ यौन जन्ने कुरामा प्रख्यात थियो। परमेश्वरलाई सबैभन्दा बढी रिस उठ्ने कारण चाहिँ यौन जन्ने कुरा हो, जसमा इमानदार नहो। यहाँ हेर्नुहोस्, बाइबलमा पत्रुसले प्रष्टसँग भनेका छन् कि नोआ धर्मी थिए, लुत धर्मी थिए। नोआ धर्मी भएको कारणले गर्दा जलप्रलयबाट उनी बचे, लोत धर्मी भएको कारणले गर्दा सदोम र गमोराबाट बचे। सदोम र गमोरामा लुत चाहिँ आत्तिएका थिए। त्यहाँको पाप र त्यहाँको दुखित अवस्था देख्दा उनी आत्मामा व्याकुल हुन्थे। तर परमेश्वरलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दण्डमा, यहाँ न्याय भन्ने आएको छ, मैले त्यही भएर न्याय भन्ने शब्द राखेको छु। अदनको बगैँचाको न्याय, जलप्रलयको न्याय, सदोम र गमोराको न्याय हो। यो न्यायमा धर्मी लुतलाई बचाउनु भयो भने अरू सम्पूर्ण बच्चा बच्ची सबै मान्छेलाई उहाँले आगो र गन्धक हालेर मारिदिनु भयो। यसकारणले याद गरौँ, परमेश्वरको न्यायमा पर्दा के तपाईँ र म टिक्न सक्छौँ के? यो चाहिँ आज हामीलाई चुनौतीपूर्ण कुरा तपाईँहरू भएको छ। चौथो नम्बर हो प्रभुको दोस्रो आगमन। अब यो विषय महत्त्वपूर्ण छ। अबको आगमन, अबको समय भनेको प्रभुको दोस्रो आगमन। त्यसो भने अब तपाईँले विचार पार्नुपर्ने कुरा छ, अब अदनको बगैँचामा प्रभु यीशुले न्याय गर्नु हुँदाखेरि आदम र हव्वा निष्कासित हुनु पर्यो। जलप्रलयमा परमेश्वरले न्याय गर्दाखेरि सारा संसारका मान्छे मारिनु पर्यो। सदोम र गमोरा पनि परमेश्वरलाई सबै संसारलाई सबैलाई मारिदिएर लोतलाई बचाउनु भयो। अब दोस्रो आगमनमा पनि न्याय हुँदैछ। ख्याल गर्नुहोस्, अब न्याय हुँदैछ।
अब पालो र समय हाम्रो। यो सबै घटना ती व्यक्तिहरूका थिए, तिनीहरूले गल्ती गरे जसका कारण तिनीहरू सखाप हुनु पर्यो। आज त्यही गल्ती हामीले दोहोऱ्यौं त। अब पालो हाम्रो। न्यायको लागि हामी तयार छौं के? प्रभुको दोस्रो आगमनको निम्ति हामी जानको लागि तयारी छौं के? हाम्रो शरीर तयार छ? के हाम्रो आत्मा तयार छ? के हाम्रो प्राण तयार छ? आज एक रात नसुतिकन हामीले विचार गर्ने समय आएको छ। यो समय अदनको बगैँचाको समय सिद्धिसकेको छ। जलप्रलयको समय सिद्धिसकेको छ। सदम र गमोराको न्याय सिद्धिसकेको छ। अब न्याय आउँदैछ, प्रभुको दोस्रो आगमनको न्याय। ठिक परमेश्वरले त्यसरी न्याय गर्नुहुन्छ जसरी अदनको बगैँचामा न्याय गर्नुभएको थियो। ठिक त्यसरी नै न्याय गर्नुहुन्छ जसरी जलप्रलयमा उहाँले न्याय गर्नुभएको थियो। ठिक त्यसरी नै न्याय गर्नुहुनेछ। उहाँले सदम र गमोरामा न्याय गर्नुभयो, त्यसरी नै प्रभुले न्याय गर्नुहुन्छ। अब यो न्यायमा पर्ने पालो तपाईले। म मेरो छोराछोरी, मेरो विश्वास, म आफैलाई भन्दैछु कि म तयार छु। परमेश्वरको न्यायको कचौरा उहाँले पोखाउँदै हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? अब पालो हाम्रो। सबैजना त स्वर्ग निश्चय जाँदैन, किनकि 2400 किलोमिटरको नेपाल जत्रो भूभाग भएको ठाउँ स्वर्ग छ। सबैजना त निश्चय पनि अटाउँदैन, छाटिनु त पर्छै पर्छ, काटिनु पर्छै पर्छ। यो जरुरी छ। आज विचार गरौँ, के म पापी छु, म धर्मी छु? फेरि दोहोऱ्याउँछु, आजको वचन सुन्दै गर्दा तपाईँलाई जिरिङ्ग काँडा उम्रिनु पर्छ। के म पापी छु, के म धर्मी छु? के म नुआ जस्तो छु जो जलप्रलयको न्याय हुँदा बाँच्न सक्ने ताकत राख्छ? के म लुत जस्तै छु, सदम र गमोराको न्याय हुँदाखेरि परमेश्वरले उसलाई बचाउनुहुन्छ? के मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ? के म धर्मी छु, के म निर्दोष छु, के म परमेश्वरको आज्ञा अनुसार हिँड्छु? यो आज तपाईले मैले आफैलाई गर्ने प्रश्न हो। के मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ? जीवनको पुस्तकमा नाम नलेखिएको मान्छे परमेश्वरको राज्यमा जान पाउँदैन। जलप्रलयमा नुहाको नाम लेखिएको थियो, सदम र गमोरामा लुतको नाम लेखिएको थियो। अब तपाईँ र मेरो नाम छ भने, तपाईँ र मेरो जीवन धर्मी छ भने, यस प्रभुले उठाउनुहुन्छ, आफ्नो राज्यमा लैजानुहुन्छ। नत्र भने अनन्तको दण्ड रेडी छ। आजको वचन मेरो निम्ति ठुलो मायना रहेछ। हुन मैले कति गहिरा कुराहरू, अध्ययनका कुराहरू मैले तपाईँलाई बताएँ, तर आजको वचन मेरो निम्ति चुनौतीपूर्ण छ। प्रकाशको पुस्तकको 20 अध्यायमा प्रभु स्वयंले भन्नुहुन्छ 11 देखि 15 पदमा, 20 को 11 देखि, तब मैले एउटा ठुलो सेतो र सिंहासन र त्यसमाथि विराजमान हुनुलाई देखेँ। उहाँको सामान्यबाट पृथ्वी र आकाश भागेर गएर तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुराका मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले भएका त्यसमा मृतक दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूको भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अनि अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो। जसको नाम जीवनको पुस्तकमा छैन त्यो गयो। तिमीले ताली बजाएको गयो, तिमीले भजन गुनगुनाएको गयो, तिमीले बाइबल पढेको गयो, तिमी सङ्गत हिँडेको गयो, तिमीले चाहिँ क्रिसमसमा नाचेको गयो, तिमी उब्रेको गयो, तिमीले परमेश्वरलाई जे जति गर्यो गयो। संसारमा तिमीले जे जति गर्यो, यदि तिम्रो नाउँ जीवनको पुस्तकमा लेखिएको छैन भने सबै बेकार भयो, सबै पानी फेर्यो, कुनै भ्यालु भएन। बरु तपाईँ आउँदा पापी हुनुहुन्थ्यो, एकदमै खराब हुनुहुन्थ्यो। तपाईँको जीवनमा अहिले तपाईँको नाम लेखेर तपाईँले भलै तपाईँले मिठो गाउन जान्नुहुन्न होला, भलै तपाईँले धेरै मिठा मिठा कुरा गर्न जान्नुहुन्न होला, भलै तपाईँलाई बाइबलका गहिरो भेदका कुराहरू थाहा छैन होला, तर एकदम लाटो विश्वासमा आज्ञाकारितामा उसले आफ्नो जीवन सफा बनाएर प्रभुको राज्यमा आफ्नो नाम लेखाएको छ भने त्यो व्यक्ति परमेश्वरको राज्यमा जानेछ। बाइबलले भन्छ तिमी पढेको लेखेको हुनु पर्दैन। परमेश्वरको राज्यमा जाने डिग्री गरेको मान्छे जाने होइन, डाक्टर जाने होइन। डाक्टर र डिग्रीवाला त नर्क रेडी छ। डाक्टरले किडनी निकालिरहेछ, डिग्री गरेकाले वकिलले कतिजनाको घर लडाइरहेका छन्, सब नर्क।
परमेश्वरको राज्यमा जानलाई तपाईलाई धेरै ठुलो तपाईँ धर्मी र निर्दोष हुनुपर्छ। म धर्मी र निर्दोष हुनुपर्छ। बाइबलले धेरै ठुलो कुरा गर्दै अनि धर्मी र निर्दोष हुनको लागि परमेश्वरको वचन जीवन हुनुपर्छ। दानियल 12:1 मा के लेखिएको छ? म तपाईहरुको बीचमा यो पनि पढ्दैछु। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो संकष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखेका सबै बचाइनेछ। आमेन भन्नुहोस् न। यस, जीवनको पुस्तकमा नाम लेखिएकाहरू सबै बचाइनेछ। एकजनाले पढिदिनुहोस् न एफिसी 4:30 पद। तपाईमा मोहर छ, ममा मोहर छ, तपाईहरुमा सिल गरिएका छौं के परमेश्वरको आत्माको छाप ममा लागेको छ। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसका उद्धारका निम्ति दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। छाप ल अन्त्यको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। के ममा छाप छ? के ममा छाप छ? आज यो कुरा हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण। के ममा छाप छ? यदि हाम्रो छाप छैन, यदि हाम्रो जीवनको पुस्तकमा नाम छैन, हामी लापरवाहीका जीवन जिएका छौँ, हामी पापमा जीवन व्यतीत गरेका छौँ, हामीमा अहंकार छ, हामीमा पाप छ, ममा कुनै गल्ती छैन भनेर हामी बसिरहेका छौँ, हामी एक अर्काको बीचमा पश्चातापी छैन, एक अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई आदर गर्ने, एकले अर्कालाई आफूलाई भन्दा श्रेष्ठ ठान्ने कुराहरू यदि संसारमा भएका छैनन् भने निश्चित रूपमा छुट्छ। हाम्रो मन ख्रीष्ट येशूको जस्तो मन हुनुपर्छ, नत्र भने हामी छुट्छौँ। यो समय सदम र गमोराको न्याय जस्तैको समय हो। यो समय जलप्रलयको न्यायको समय जस्तै हो। प्रभुले मत्ती 24 त्यहाँ के भन्नुभयो? प्रभुको दोस्रो आगमन, हामी 4 नम्बर बुदामा छौँ है हामी। प्रभुको दोस्रो आगमनमा त्यस्तै हुनेछ जो नोआको जलप्रलयमा जस्तै भएको थियो। कहाँ लेखेको छ? मत्ती 24 36 देखि 39 मा लेखेको छ। अबको दोस्रो आगमनको न्याय हुँदाखेरि सेम त्यस्तै घटना घट्नेछ अरे। कस्तो घटना? नोआको जलप्रलयको अवस्था भए जस्तै घटना घट्नेछ भनेर लेखेको छ। ल पढौ एकजनाले चर्को गरेर। जान्दैन? यस, आमेन। यस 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 यस, अब कुरो मिल्यो है। मानिसको पुत्रको आगमन पनि नोआको जलप्रलयको समयमा जस्तै हुनेछ। अबको दोस्रो आगमनको न्याय पनि जलप्रलयको। त्यतिखेर मान्छे खाइरहेका थिए, पिइरहेका थिए, बिहेबारी गरिरहेका थिए, मोज मजामा जीवन बिताइरहेका थिए। यहाँसम्म कि अन्य जातिलाई त लाग्दै लागेन। अनि विश्वासी पनि आए, कहिले हो प्रभुको आगमन। थेसलोनिको पुस्तकमा पढ्दा पहिले आउनुहुन्छ प्रभु भन्नुभएको थियो। अझै त मोज गर्ने बेला छ, मोज गर भाइ भनेर नोआले कतिचोटि प्रचार गरिरहेका थिए, तर उनीहरूले कहिले पनि सुनेन। आज मैले प्रचार गर्दैछु नि, आज नोआले प्रचार गरे जस्तो मैले प्रचार गर्दैछु। पश्चाताप गर, अबको केही दिनमा पानी पर्दैछ। त्यति बेला त्यसलाई पागल भने। आज मलाई पनि धेरैले पागल भन्छन्। कहाँ हुन्छ प्रभुको आगमन? ठिक छ, पागल भन्नेलाई पागल भन्न दिनुहोस्। नोआले भन्थे पानी पर्दैछ, चाले परमेश्वरले यो पृथ्वीलाई जलप्रलय गरेर नाश गर्दै हुनुहुन्छ। पश्चाताप गर, मन फेराऊ। फुस्कट बुढा भनेर नाम दिए। अहिले त सुड्डो भन्ने चलन छ नि, बुड्डो सुड्डो, पछि के भन्छन् अब थाहा छैन। नराम्रो कुरा त सिकाउनै पर्दैन। राम्रो कुरो ठुलो ठुलो ग्रेन्ड फादर ग्रेन्ड मदर भन्नु पर्नेमा सुड्डो बुढो रुखो फुटो के भन्छन्। अब नोआलाई कसैले पत्याएन। अहिले ठिक त्यही समय छ। मान्छे खाइरहेका छन्, पिइरहेका छन्, बिहेबारी गरिरहेका छन्, सम्पूर्ण कुराहरू चलिरहेको छ। परमेश्वरको वचनले भन्छ मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। कसैले सुनेन। आज मैले भनेको न मण्डलीले सुन्छ, न छिमेकीले सुन्छ, न संसारको मान्छेले सुन्छ। युट्युबहरूबाट वचन पनि छरेर हालेको छु, मान्छेले सुन्दैन, आफ्नो गल्ती र पापमा काम गर्न छोड्दैन।
पापीहरू, लिसन केयरफुल्ली, पापीहरू कुनै पनि हालतमा परमेश्वरको राज्यमा बस्ने छैन। ग्यारेन्टेड यु, म लेखेर अधर्मीहरू, पापीहरू कुनै पनि हालतमा परमेश्वरको राज्यमा छिर्नेवाला छैन। परमेश्वरको नजरमा तपाईँ र म लुत र नोआ जस्तो देखिनुपर्छ। म धर्मी छु भनेर बसेर हुँदैन। बाइबलले भन्छ तिमीले ममा गल्ती नै छैन भनेर भन्छौ भने तिमीले आफैलाई धोका दिन्छौ भनेको छ बाइबलले। कहाँ लेखेको छ? पहिले यूहन्नाको पुस्तकमा लेखेको छ, यदि तिमीले आफ्नो गल्ती मान्दैनौ, ममा गल्ती नै छैन, म त पर्फेक्ट छु, म त एकदम म त मेरो त के कुरा गर्नु भनेर यदि कसैले भनिरहेको छ भने यो वचनको खण्ड पढ्नुहोस्। पहिले यूहन्नाको पुस्तक म तपाईँलाई पढेर सुनाइदिन्छु। 8 पद, 1 अध्यायको 8। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफैमा पाप छैन भनेर भनिरहन्छौँ भने हामीले गल्ती गरिरहेका हुन्छौँ। तर प्रभु तपाईँले मैले यस्तो भन्नुपर्छ, दाउदले जस्तो। मलाई हेर्नुहोस्, दाउदले के भनेका थिए? हे प्रभु, मेरो उठाइ र मेरो बसाइ तपाईँ जान्नुहुन्छ, ममा केही खराबी छ भने देखाइदिनुहोस्। कहाँ लेखेको छ? भजन सङ्ग्रह 139 अध्यायमा लेखेको छ। यसरी भन्नुपर्छ, ममा पाप छैन भनेर भन्नु नराम्रो कुरा हो, तर भजन सङ्ग्रह 139 अध्यायमा म तपाईँलाई गाँठी कुरो बताउन चाहन्छु। आज दाउदले जस्तो तपाईँले मैले भन्न सक्नुपर्छ। त्यहाँनिर यसरी लेखिएको छ। ल निकाल्नुहोस् त तपाईँले। म कति मिठो कुरा तपाईँलाई म बताउँदैछु। 23 वचनमा, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोराइदिनुहोस्। वाह वाह वाह, क्या मजा छ। 23 र 24 पद दाउदले के भन्छन्? हेर्नुहोस् ममा कुनै खराबी चाल छ कि मलाई बताइदिनुहोस्। परमेश्वरसँग माग्नुपर्छ। तपाईँ परमेश्वरको अगाडि म तपाईँको धर्मीमा आउँदैछु भनेर म जहिले पनि प्रार्थना गरेर, प्रभु म अयोग्य मान्छे, तपाईँको अगाडि आउने योग्य पनि छैन भनेर भन्छु। तपाईँले कसैलाई मेरो दोष देखाइदिनुहोस् भनेर भन्नुभयो भने गाह्रो हुन्छ। तर तपाईँ परमेश्वरको अगाडि जाँदा, प्रभु दाउदले जस्तो ममा पाप छैन, ममा गल्ती छैन भनेर तपाईँले भन्छौ भने हामी धोका कहीँ न कहीँ गल्ती भइरहेको हुन्छ। तर त्यति बेला तपाईँले मैले दाउदले यस्तो भन्नु सक्नुपर्छ कि हे प्रभु, मलाई जाँच्नुहोस्, ममा कुनै खराबी चाल छ कि। 2 पद पनि पढौँ त यसको 139 को। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढेबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जबाइ र मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणसँग तपाईँ परिचित हुनुहुन्छ। यस, मेरो सम्पूर्ण कुरा उहाँले जान्नुहुन्छ। भलै तपाईँको गल्ती र पाप कसैले नबताइदिएको होस् या बताइदिएको होस्, परमेश्वरले हाम्रो बाहिरी उसाइ र बसाइ जान्नुहुन्छ। त्यस कारणले गर्दा आज म तपाईँलाई चौथो बुँदाबाट भन्दैछु, परमेश्वरको दोस्रो आगमनमा तपाईँ न्यायमा पर्दा के तपाईँ र म बचाइन्छौँ? के हाम्रा पापहरू क्षमा भएका छन्? के म धर्मी छु? के म पापी छु? के म लुत झैँ छु? के म नोआ जस्तै छु? विचार गरौँ। भोलिका दिनमा युट्युबको वचन पनि फालिदिनेछ एन्टी क्राइस्टले। यस्तो दुर्लभ कुरा तपाईँले सुन्न पाउनुहुने छैन कि आज प्रभुको दोस्रो आगमनमा हरेक छोरा छोरी, श्रीमान श्रीमती कोही न कोही छोडिनेवाला छ। किन तपाईँलाई थाहा छ? कुनै बाउले आफ्नो छोरालाई बचाउन सक्ने छैन, कुनै श्रीमानले आफ्नो श्रीमतीलाई बचाउन सक्ने छैन। न जाग, न फोर्स, न सोर्स, न रुपैयाँ, न पैसा, न तारिफ, केही कुराले हामीलाई चल्दैन। त्यसकारण मेरा प्रियहरू, म भन्न चाहन्छु, अदनको बगैँचामा न्याय गर्दा आदम र हव्वा पापी ठहरिए, तिनीहरू निष्कासित भए। जल प्रलयमा परमेश्वरले न्याय गर्दा संसारको सबै मान्छे निष्कासित मरे। नोआ मात्रै, धर्मी व्यक्तिलाई मात्रै प्रभुले छान्नुभयो। सदोम र गमोरा नाश गर्दा परमेश्वरले लुतलाई, धर्मीलाई छान्नुभयो, तर सबै पापीलाई उहाँले मारिदिनु भयो। अनि आज प्रभुको दोस्रो आगमनमा पनि उहाँले भन्दै हुनुहुन्छ, तिमी यदि नोआ जस्तो भएर बसेका छौ भने वेलकम छ, लुत जस्तो भएका छौ भने वेलकम छ, होइन भने म माथिबाट गोला वर्षाउँछु, मलाई भन्नु केही छ।
अब प्रश्न आउँछ, त्यसो भए के गर्ने त? समस्याको हल बताइदिनुहोस् न पास्टरज्यू भनेर यदि मलाई कसरी भन्छ, म समस्याको हल पनि दिन्छु। अब के गर्ने? यदि म धर्मी मुलुक जस्तो छैन, म धर्मी नुहा जस्तो छैन, त्यसो भने प्रभुको दोस्रो आगमनमा म धर्मी हुनको लागि, म साँच्चै नै परमेश्वरको योग्य बन्नको लागि मैले के गर्नुपर्छ त भन्ने प्रश्न यदि तपाईँले गर्दै हुनुहुन्छ भने 5 नम्बरमा म तपाईँलाई भन्दछु, म तपाईँलाई एउटा पुरानो करारको उदाहरण दिन्छु र अन्त गर्छु। यो घटनाद्वारा तपाईँ आफैलाई बचाउन सक्नुहुन्छ। समय अझै पनि थोरै छ। 5 नम्बर, निनेवे सहरको न्याय। योनाको पुस्तकमा तपाईँ आउनुहोस् त, म त्यहाँनिर तपाईँलाई केही कुरा बताउन चाहन्छु। 5 नम्बरमा निनेवेको सहरको न्यायको विषयमा म तपाईँहरूको बिचमा। अनि यो छोटो अध्याय छ, तपाईँले हेर्नुभयो भने 4 अध्याय योनाको पुस्तक छ, तर एकदमै महत्त्वपूर्ण अध्याय छ। म समस्याको हल दिँदैछु है। अब निनेवेका वासीहरू, अब तपाईँले योनाको पुस्तक हेर्न छोडिदिनुहोस्, मलाई हेर्नुहोस्। तपाईँ त्यहाँ पढ्नुभयो भने र बुझ्न सक्नुहुन्न, गाह्रो पर्छ। अब मलाई सुन्नुहोस्, तपाईँले आजको मानिस जस्तै त्यति बेला निनेवेको पाप पनि त्यस्तै थियो। आज संसारमा जसरी जलप्रलयका मानिसहरूको पाप, सदोम र गमोराको जस्तो पाप र अहिलेको संसारको पाप जस्तै निनेवे सहरको मानिसको पनि पाप परमेश्वरको नाकमा गनाइसकेको थियो। अथवा भन्ने हो भने आजको मानिस जस्तै निनेवेको मानिसहरूको पाप पनि धेरै थियो, प्रचुर थियो। निनेवेको सहर आजको अमेरिका जस्तो प्रख्यात सहर थियो। तपाईँले यो 3 अध्यायमा तपाईँ 3 पदमा पढ्नु भयो भने त्यो प्रख्यात सहर थियो। निनेवेको एउटा ठुलो अचम्मको त्यति बेलाको विकसित सहर थियो। अहिलेको हिसाबले भन्नु हो भने अमेरिका जस्तै प्रख्यात थियो। तर के गर्ने, प्रख्यात भएन। परमेश्वरले त्यो निनेवेलाई नाश गर्न अत्यन्तै पापी भएका थिए त्यहाँका बासिन्दाहरू। सदोम र गमोरा जस्तो हालत हुन गइरहेको थियो। तपाईँलाई थाहा छ त्यो सहर घुम्नलाई कति दिन लाग्थ्यो? 3 दिन लाग्थ्यो। त्यो सहरलाई पुरै घुम्न यति राम्रो, त्यति महत्त्वपूर्ण सहर थियो, 3 दिन लाग्थ्यो। कति ठुलो देश होला? सिङ्गापुर घुम्न तपाईँको 4 घन्टामा पुरै देश घुमिन्छ। 3 दिनमा त्यो सहर पुरै घुम्न लाग्छ। तर परमेश्वरले निनेवेका वासीहरूलाई मार्ने इच्छा थिएन। तर के गर्ने? पापको ज्याला। परमेश्वरले योनालाई पठाउनु भयो, जा निनेवेमा गएर मेरो वचन घोषणा गर। सुने ठिक छ, नसुने पनि ठिकै छ, हमारे हात में गोला है। अब त्यो निनेवे भएको ठाउँमा योनालाई जानु मन परेन, सायद त्योसँग डराउँथ्यो होला। किन निनेवेका बासिन्दाका मानिसलाई मन पराउँदैन थियो होला, त्यही भएर ऊ जान मानेन निनेवेबाट। तर रसिसतिर भाग्यो, जहाजमा भूकम्प आयो, माछाको पेटमा पुग्यो, उकेलिदियो। त्यहाँबाट परमेश्वरले फेरि उसको होस ठिकानमा ल्याउनु भयो अनि ऊ फेरि पश्चातापी भएर निनेवे सहरमा गयो। र निनेवेको सहरमा गएर उसले के भन्यो तपाईँलाई थाहा छ? पश्चाताप गर, अबको केही दिनमा परमेश्वरले यो सहरलाई भस्म गर्दै हुनुहुन्छ। भस्म गर्दै हुनुहुन्छ। उसले निनेवेमा प्रचार गरे। त्यो प्रचार राजाले सुने, त्यो प्रचार मानिसले सुने। औ त्यो सहरमा 40 लाख मानिसहरू बस्थे। 40 लाख मान्छेहरू सहरमा बस्थे। त्यो सहर बडो चकचक हुन्थ्यो। अत्यधिक आधुनिक जस्तो सहर थियो, एकदम प्रख्यात सहर थियो, सुन्दर थियो। तर के गर्नु, मानिसको लागि सुन्दर भएर के गर्नु? परमेश्वरको लागि त्यो कुरा गराइरहेको थियो। 3 अध्याय निकाल्नुहोस्। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनेवेमा जा र म जे समाचार दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनेवेमा गए। अब निनेवेका एक अत्यन्तै प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। पहिलो दिन योना सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनेवे नष्ट हुनेछ। निनेवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। हेर्नुहोस्, समस्याको हल म तपाईँलाई दिँदैछु। त्यो सहर आज संसारका मानिस निनेवे जस्तै, यो पृथ्वी निनेवे जस्तै भएको छ। आज
निनवेमा गएर योनाले प्रचार गरे। आज यो इलाकामा मैले प्रचार गर्दैछु। त्यति बेला निनवेमा योनाले गरेको प्रचारलाई सुने त्यो मानिसहरूले अहिले मैले गरेको प्रचार, विभिन्न सेवकहरूले गरेको प्रचारलाई आज संसारको मान्छेले सुन्यो भने निनवे बाँचे जस्तो संसारको मान्छे बाँच्न सक्छ। अझै पनि केही बिग्रेको छैन। भयो के? त्यहाँका मान्छेको मन कस्तो थियो? ठिक छ, पापी भए तापनि एउटा कुनामा के रहेछ? डर रहेछ। मृत्युले मान्छेलाई डरमा लैजान्छ क्या। जहिले पनि मर्ने डरले मान्छेलाई पश्चाताप पनि गराउँछ। मैले वचनमा हेरे अनुसार साना ठुला सबैले भाङ्रा लगाए अनि यो खबर चाहिँ निनवेको राजा कहाँ पुग्यो। तब उनी आफ्नो सिंहासनबाट तल उठे अरे। अब मै ठुलो भनेर बस्न छोडे। अब तिनी कहाँ आए? भाङ्रा लगाएर सिंहासनमा बसेको राजा पनि आफ्नो पदलाई, मुकुटलाई फालेर तलपट्टि झर्यो। आज मै ठुलो, मै जान्ने, मै सुन्ने भनेर आफैलाई घमण्डी बनाएर बसेका हरेक पापीहरूलाई म यहाँबाट चेतावनी दिन चाहन्छु। तिमी आफ्नो सिंहासनबाट तल झर। आफ्नो अहंकारबाट तिमी तल झर। तिमीले आफूले जे कुरा पकड बनाएर बसेको त्यो कुरा तिमीले फाल्देऊ, तिमीले रित्ताइदेऊ, आफैलाई विनम्र तुल्याऊ र आफैलाई पश्चातापी बनाऊ। म केही पनि होइन भनेर भन। राजा त सिंहासनबाट झरेर तल खरानीमा भङ्ग्रा लगाउन आयो भने तपाईहरु म को? म तपाईलाई बाइबलको पुरानो करारको एउटा यस्तो पुस्तक हो जहाँ पशु पनि उपवास बसेको छ। हालेलुया भन्नुस्। हामी उपवास बस्न सक्दैनौँ एकचोटि। मैले एउटा यस्तो विश्वास देखेको छु, 20 वर्ष भयो, 40 वर्ष भएसँग दिएको एक छाक परमेश्वरको लागि भात छोडेको छैन। त्यस्ता मान्छे परमेश्वरको राज्यमा जान्छन् भनेर म कसरी किटानी दिनु? पशुले शुद्ध उपवास बसेको छ। राजा त्यति बेलासम्म पाप गर्दै लुप्त भएर बसेका थिए। तर त्यो निनवेमा आयो प्रचार, अबको 40 दिनमा परमेश्वरले यो सहरलाई नाश गर्दै हुनुहुन्छ। तिनीहरूले परमेश्वरको डर र भयलाई माने, पश्चाताप गरे, उपवास बसे, आफ्नो घमण्ड र आफ्नो अहंकारलाई तोडे। म राजा, म कमारो, म ठुलो भन्ने कुराको भेद हटाइयो। सर्लक्कै सबैजना रोडमा आए। आफैले आफैलाई कपडा च्याते, भाङ्रा लगाए, खरानी धसे, परमेश्वरसँग विलाप गर्न थाले। राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस् र न त केही पिओस्। तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। 8 पद, तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गर्नु। उपद्रव त्याग गर्नुस्। उत्पत्ति 6 अध्यायमा उपद्रव भनेर लेखेको छ। त्यति बेलाका मान्छेहरू जलप्रलयको समयमा नि उपद्रवले भरिएको छ भनेर लेखिएको छ। यहाँ पनि निनवेका मान्छेहरू पनि उपद्रवले भरिएको छ। अहिलेको वर्तमान संसार पनि पृथ्वीभरि मान्छेको उपद्रव तपाईले देख्न सक्नुहुन्छ। अब तपाईलाई बचाउन सक्ने ताकत केही पनि छैन। तपाईलाई बचाउन ताकत एउटै छ, तपाई आफ्नो घुटनामा आउनुपर्छ। तपाई र म उपवासमा आउनुपर्छ। तपाई र मैले भाङ्रा धस्नुपर्छ। तपाई मैले आफ्नो घमण्ड र अहंकारलाई तोड्नुपर्छ। तपाई र म पश्चाताप गरेर छाती पिटेर प्रभुको चरणमा आउनुपर्छ। प्रभु, हामीले गल्ती गरेका छौं, तपाईको विरुद्धमा पाप गरेका छौं। मैले मेरो हृदयमा मूर्तिहरू राखेको छु। म तपाईको दोषी छु। मैले तपाईको विरुद्धमा पाप गरेको छु। प्रभु, म आज सम्पूर्ण पाप र अधर्म र गल्तीलाई म पश्चाताप गर्छु र म तपाईको राज्यको आगमनमा तयारी हुन सक्छु भनेर यदि साँचो हृदयले यदि कसैले भन्दैन भने म विश्वासका साथ दावा गर्छु मेरै घरको मान्छे पनि छुट्न सक्छ। मेरो मण्डलीको मान्छे पनि छुट्न सक्छ। मेरो छिमेक पनि छुट्न सक्छ। मेरो नेपालका विश्वासीहरू पनि छुट्न सक्छन्। युरोपका विश्वासी पनि छुट्न सक्छन्। तर म आज वचनबाट भन्न सक्छु, निनवे शहरमा परमेश्वरले न्याय ल्याउँदै हुनुहुन्थ्यो, सदम र गमोरा जस्तै। यहाँसम्म म पनि छुट्न सक्छु यदि मैले गलत प्रकारको जीवनशैली जिए, पाप र अधर्ममा लुप्त भए भने यो वचन मेरो निम्ति हो। मैले आफैलाई प्रश्न गर्दैछु, के म धर्मी छु? के म लुत जस्तो छु? के म नोआ जस्तो छु? यसकारण म तपाईलाई बताउन चाहन्छु, निनवे व्यक्तिहरूले गरेको उपवास परमेश्वरलाई मन पर्यो। निनवे व्यक्तिहरूले गरेको काम परमेश्वरलाई मन पर्यो। निनवेले बसेको उपवास परमेश्वरलाई मन पर्यो। निनवेका मान्छेले, पशुले उपवास बसेको परमेश्वरलाई मन पर्यो। निनवेका व्यक्तिहरूले पश्चाताप गरेको परमेश्वरलाई मन पर्यो। यस, मान्छे पापी हुनु ठुलो कुरो होइन, तर पश्चाताप गर्ने ठुलो कुरा हो। पाप मानिलिन ठुलो कुरा हो। हितोपदेश 28 को 13 वचन पढौं त एकजनाले।
चर्को गरी म अन्ततिर गइसकेको छु। हितोपदेश 28 को 13 आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। कृपा पाउँछ। यस, निनवेको व्यक्तिले कृपा पायो, निनवेको सहरको मान्छेले कृपा पाए, किनकि उनीहरूले आफ्नो पाप स्वीकार गरे, मानिले। 40 दिनसम्म यो उपवास कति दिन भनेर लेखेको छैन, तर 40 दिनसम्म मलाई लाग्छ उपवास बसिएको छ। म तपाईलाई बताइदिन चाहन्छु, ती निनवेका मानिसले आफ्नो उपद्रव त्यागे, आफ्नो पाप त्यागे र पश्चाताप गरे, र तिनीहरूको पश्चातापले परमेश्वरको मनलाई बदल्यो। 8 पद पढौँ तिनको, योना 3 को 8 पद पढौँ। परमेश्वरको मन बदल्यो। 10 पद पढौँ, म पढ्दिएँ। तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भने गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। आमेन भन्नु सबैले। वाउ, यो मजाको कुरा। म नाश गर्छु भनेर मैले संकल्प गरेको कुरा परमेश्वरले तिनीहरूको आफ्नो कुमार्गबाट फर्के अरे, तिनीहरूको उपद्रवबाट तिनीहरू फर्के अरे, तिनीहरूले आफूलाई पश्चातापी बनाए अरे, अनि परमेश्वरलाई उनीहरूलाई दया आयो अरे। अझै पनि परमेश्वर कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। हे पृथ्वीका वासीहरू, मैले यो वचन प्रचार गर्दै गर्दा सुन्ने हरेक व्यक्तिहरू अझै पनि केही बितेको छैन, आफैलाई पश्चातापमा लैजानुहोस्, आफैलाई कुमार्गबाट सुमार्गमा लैजानुहोस्, आफैलाई उपवासमा लगेर भाङ्रा लगाउनुहोस्, आफ्नो अहङ्कारलाई तोड्नुहोस्। राजाले सिंहासन छोडेको छ, याद गर्नुहोस्। तपाईँले आफ्नो के छोड्नुपर्ने हो हामीले छोडौँ र खुला भएर भनौँ, प्रभु हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ, मैले परिवारको, मेरो छिमेकमा, मेरो देशको विरुद्ध, तपाईँको वचनको विरुद्ध मैले पाप गरेको छु, प्रभु मलाई पश्चाताप गरिदिनुहोस् भनेर यदि संसारका मानिसहरूले यदि पश्चाताप गर्छन् भने स्वर्ग 2400 किलोमिटरबाट 4800 किलोमिटर हुन जान्छ। यो निनवेका सहरको वासी बडो लक्की मान्छे, बडो म यिनीहरूको पाप देख्दा मलाई रिस पनि उठ्छ र यिनीहरूको पश्चाताप देखेर म खुसी पनि हुन्छु। यिनी इजरायली भन्दा कति राम्रो मान्छे, गल्ती गरे, अहिले भर्खर हामीले पढ्यौँ, आफ्नो पाप स्वीकार गर्नेले जहिले पनि उन्नति गर्छ, तर पाप लुकाउनेको कहिले पनि उन्नति हुँदैन। निनवेले राजादेखि लिएर कमाराको व्यक्तिले के गरे, पाप पश्चाताप गरे र उनीहरू परमेश्वरको न्यायबाट बचे। त्यही भएर निनवे सहरको न्याय भनेर मैले तपाईँलाई बताएको छु। विकल्प यही हो। विचार गरौँ एकपटक, आज बेलुकी हामी बेलुका सुत्दै गर्दा एकपटक विचार गरौँ, के म प्रभुको दोस्रो आगमनको न्यायमा के म निर्दोष ठहरिनेछु, के म धर्मी ठहरिनेछु? यो आफैले आफूलाई प्रश्न गरौँ। त्यति बेला मैले आफैले आफैलाई र मैले तपाईँलाई कसैलाई पनि बचाउन सक्ने ताकत राख्दिनँ। त्यसकारण यो 5वटा कुरा मैले आज तपाईँलाई दिएको छु। 1 नम्बरमा हामी अदनको बगैँचाको न्याय, 2 नम्बरमा जल प्रलयको न्याय, 3 नम्बरमा सदोम र गमोराको न्याय, 4 नम्बरमा प्रभुको दोस्रो आगमनको न्याय, 5 नम्बरमा निनवे सहरको न्याय। यो 5वटा न्यायमा हामी निनवे सहरको बासिन्दा जस्तै हामी हौँ भनेर आजको वचन मैले तपाईँहरूको बिचमा प्रचार गरिरहेको छु। त्यति बेला नोआले प्रचार गरे, अहिले डेभिड थापाले प्रचार गर्दैछ। त्यति बेला नोआले प्रचार गरे, अहिले हामी परमेश्वरका सेवकले प्रचार गर्दैछौँ। त्यति बेला लुतले भने पश्चाताप गर, अहिलेका परमेश्वरका सेवकले भनिरहेका छन् युट्युबबाट, वचनबाट, सबै ठाउँबाट। अनि जसरी पानी सर्लक्कै आएर तिनीहरूलाई जल प्रलयमा डुबाएर तिनीहरूलाई नाश बनाइदियो, त्यसै गरी यो पृथ्वीमा पनि माथिबाट गोला आकाशका तत्त्वहरू तल झर्नेछन् र संसारका सबै मान्छेहरू नाश हुनेछन्। त्यति बेला प्रभु प्रभु भनेर हुनेवाला छैन। अहिले नै निनवेवासी जस्तो हामीले आफैलाई भाङ्रा लगाएर उपवास बसेर आफैलाई विनम्र तुल्याएर परमेश्वरको चरणमा यदि गयौँ भने परमेश्वर कृपालु हुनुहुन्छ, प्रभु टिठालो हुनुहुन्छ, उहाँले क्षमा गरिदिनुहुन्छ आफ्नो
हरेक बाबुआमाले आफ्नो छोराछोरीको गल्ती र अपराधलाई क्षमा गरे जस्तै हाम्रा परमेश्वर पिताले पनि आफ्नो छोरो फर्किँदा क्षमा गर्दै उडन्त पुत्रलाई हेर्नुहोस्, त्यत्रो आफ्नो सम्पूर्ण आफ्नो जयजता लिएर आफ्नो अंशमा लिएर अब उसको अंश केही पनि थिएन, तर पनि बाउले घरमा उसलाई स्वागत गर्नुभएको छ। त्यो उडन्त पुत्रको आफ्नो मृत्यु घरमा अब केही पनि थिएन, उसले केही बाँकी नराखिकन लिएर गएको थियो। इज्जत, मान, मर्यादा, रुपियाँ, पैसा, सम्पत्ति सबै लिएर गएको थियो। बाउ पनि चाहिँदैन भनेको थियो, आमा पनि चाहिँदैन भनेको थियो, दाइ पनि चाहिँदैन भनेको थियो, छिमेकी र कुटुम्ब पनि चाहिँदैन भनेको थियो। अन्ततः त्यो पश्चाताप भएर फर्कियो। अन्ततः उसको केही पनि हक नभएको ठाउँमा नि पिताले उसलाई स्वागत गर्नुभएको हामी देख्छौँ। पिता अनुग्रही हुनुहुन्छ। आज तपाईँ र म निनवे सहरका वासी जस्तो पश्चातापी भएर यदि तपाईँ र मैले परमेश्वरको चरणमा जान्छौँ भने परमेश्वरले अझै पनि निनवेका सहरका वासीलाई कृपा गरे झैँ परमेश्वरले तपाईँलाई मलाई पनि कृपा गर्नुहुनेछ। नत्र भने हामी परमेश्वरको डरलाग्दो न्यायमा जाँदै गर्दा हामी जलप्रलयका मानिस मरे जस्तै मर्नुपर्ने छ। हो, सदम र गमोरामा मानिसहरू मरे जस्तै मर्नुपर्ने छ। अदनको बगैँचाबाट तिनीहरू निष्कासित भए चाहिँ निष्कासित हुनुपर्ने छ। परमेश्वरको सम्बन्धबाट टाढा, परमेश्वरको उपस्थितिबाट टाढा हुनुपर्ने छ। हामी पापका भागीदार हुन्छौँ, तर पापको भागीदार कहिले पनि परमेश्वरको राज्यमा जान कतै सक्दैन। यदि पापले संसारमा स्वर्गमा बस्न पाउने हो भने लुसिफर तल झर्नु पर्दैन थियो, किनकि उसले पाप गर्यो, विद्रोह गर्यो, त्यसकारण परमेश्वरले पृथ्वीमा तल झार्नुभयो। अनि धेरै लामो समयदेखि परमेश्वरले स्वर्गलाई सफा गर्नुभएको छ। फेरि त्यही पापी लहर राख्ने उहाँलाई दोस्रो रिक्स उहाँले लिनुहुन्न। एकचोटि रिक्स लिइसक्नु भएको छ प्रभुले। लुसिफरलाई राखेर एकचोटि रिक्स लिइसक्नु भएको छ, अब दुबारा रिक्स लिनुहुन्न उहाँले जलप्रलय हामी अघि के पढ्यौँ 24 अध्यायको 36 देखि 39 के पढ्यौँ? प्रभुको दोस्रो आगमन पनि ठिक नोआको दिन जस्तै हुनेछ। मान्छे खाइरहेका, पिइरहेका, सबै गरिरहेका हुनेछ। अनि भात्तै जलप्रलय आएर तिनीहरूलाई त्यस्तै अब हुन जाँदैछ। त्यही भएर बचाउनुहोस् आफैलाई, बचाउनुहोस् आफ्नो परिवारलाई, बचाउनुहोस् आफ्नो कुटुम्ब र छिमेकीलाई, बचाउनुहोस् आफ्ना मानिसहरूलाई। भन्नुहोस् पश्चाताप गरेर अनि भाङ्रा लगाएर आफ्नो अहङ्कारलाई तोडेर माटोमा धुलोमा आउनु पर्यो। धुलोमा आउनु भनेर फेरि आज बेलुका कपडा च्यातेर बालुई नराख्नु भनेको चाहिँ होइन। मैले फेरि पश्चाताप गरेर परमेश्वरको योग्यको व्यक्ति हामी बन्न सक्यौँ भने परमेश्वरले तपाईँलाई मलाई नोआलाई कृपा गरे चाहिँ, लुतलाई कृपा गरे चाहिँ, निनवेको सहरलाई कृपा गरे चाहिँ परमेश्वरले हामीलाई कृपा गर्नुहुनेछ। र प्रभुको दोस्रो आगमनमा न्याय भए तापनि हामी चाहिँ उहाँको न्यायमा बचाइनेछौँ। आजको वचनबाट म यही चुनौती, यही आशा, यही प्रेरणा दिँदै आजको वचनबाट विश्राम दिन चाहन्छु। धन्यवाद। जय मसीह। सालोम।